पवित्रता की राह पर, पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर। मन में हो शुद्धता, दृष्टि निर्विकारी हो। मन में हो शुद्धता, दृष्टि निर्विकारी हो। सबको पावन करना यही भावना हो। सबको पावन करना यही भावना हो। परम पिता का ये संदेश, परम पिता का ये संदेश सबको यही सुनाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर। पवित्रता ही सर्व गुणों की एक अनोखी खान है। हर आत्मा और हर एक धर्म की यही निराली शान है। पवित्रता ही सर्व गुणों की एक अनोखी खान है। हर आत्मा और हर एक धर्म की यही निराली शान है। पवित्रता का झंडा, पवित्रता का झंडा हर दिल पे लहराना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर
शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज 1024 गते बुधबार तारिख 6/8/2020 को बाबाको साकारमा वाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्ची तिम्रो पढाइको आधार हो पवित्रता। मीठी बच्चे तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। योगको धार भर्न सकिन्छ। योगको धार छ। योगको धार छ भने बोलीमा शक्ति हुन्छ। योगको धार छ भने बोलीमा शक्ति हुन्छ। बाबाले सारमा भन्नुभयो, मिठी बच्चे तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। योगको धार छ भने बोलीमा के हुन्छ नै बाबाले शक्ति हुन्छ। अच्छा, प्रश्न छ, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा गर्नुपर्छ? कुन चाहिँ प्रयत्न पूरा गर्नुपर्छ? बाबाले प्रश्न सोध्नुभयो, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा गर्नुपर्छ? कुन होला? कुन प्रयत्न गर्नुपर्छ? जो पूरा कोशिश गर्नुपर्छ भन्नुहुन्छ बाबाले। अरू बाबाको उत्तर छ, शिरमा जुन विकर्मको बोझ छ, शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा प्रयत्न गर्नुपर्छ। पूरा प्रयत्न गर्नुपर्छ। बाबाको बनेर कुनै विकर्म गर्यो भने जोडले गिर्न पुग्छौ। बिकेको यदि निन्दा गरायो
बिकेको यदि निन्दा गरायो, कुनै कष्ट दियौ भने धेरै पाप हुन्छ। धेरै पाप हुन्छ। फेरि ज्ञान सुन्नेर सुनाउनाले कुनै फाइदा हुँदैन। कुनै फाइदा हुँदैन। के भन्नुभयो बाबाले? हामी बच्चाहरूले अहिले कुन चाहिँ हैन प्रयत्न पुरा गर्नु पर्दो रहेछ। त बाबाले भन्नुभयो शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पुरा प्रयत्न गर्नुपर्छ। बाबाको बनेर कुनै विकर्म गर्यो भने धेरै जोडले गिर्न पुग्छौ। बिगेको यदि निन्दा गरायो, कुनै कष्ट दियौ भने धेरै पाप हुन्छ। फेरि ज्ञान सुन्नेर सुनाउनाले कुनै फाइदा हुँदैन। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, तिमी पतितबाट पावन बनेर पावन दुनियाँको मालिक कसरी बन्न सक्छौ? पावन दुनियाँलाई स्वर्ग अथवा विष्णुपुरी लक्ष्मी नारायणको राज्य भनिन्छ। विष्णु अर्थात लक्ष्मी नारायणको कम्बाइन्ड चित्र यस्तो बनाइएको छ, त्यसैले सम्झाइन्छ। बाँकी विष्णुको जब पूजा गर्छन् तर बुझ्दैनन् यी को हुन्। बाबाले भन्नुहुन्छ हैन, विष्णुको जब पूजा गर्छन् तर बुझ्दैनन् यी को हुन्। महालक्ष्मीको पूजा गर्छन् तर यी को हुन् भनेर बुझ्न सक्दैनन्। महालक्ष्मीको पनि पूजा के गर्छन् भक्तहरूले, तर वास्तवमा महालक्ष्मी को हुन् त यो कुरा बुझ्न सक्दैनन्। बाबा अहिले तिमी बच्चाहरूलाई भिन्न विधिले सम्झाउनुहुन्छ। राम्रोसँग धारण गर। कोहीको बुद्धिमा के रहन्छ भने परमात्माले त सबै कुरा जान्नुहुन्छ। कसैको बुद्धिमा यस्तो हुन्छ हैन, मेरो भित्र के छ, जो छ, जे छ सबै बाबालाई थाहा छ, भगवानले जान्नुहुन्छ भनेर भन्छ। बाबाले भन्नुहुन्छ कोहीको बुद्धिमा के रहन्छ भने परमात्माले त सबै जान्नुहुन्छ। हामीले जुन कुरा राम्रो वा नराम्रो गर्छौं त्यो सबै जान्नुहुन्छ। मैले जे गरे पनि जस्तो गरे पनि मेरो बारेमा सबै कसलाई थाहा छ? भगवानलाई थाहा छ हैन भन्छन् नि। त्यही भएर बाबा भन्नुहुन्छ भगवान त हुनुहुन्छ पतितलाई पावन बनाउनेवाला, पावन बनाएर स्वर्गको मालिक बनाउनुहुन्छ। फेरि जसले राम्ररी पढ्छ उसैले उच्च पद पाउँछ। बाँकी यस्तो नसम्झिनु, बाबाले सबैको दिललाई जान्नुहुन्छ। त बाबाले के भन्नुभयो? यस्तो कहिल्यै नसम्झ कि बाबाले सबैको दिललाई जान्नुहुन्छ। बाबा यस धरतीमा आउनु भएको छ पतितलाई पावन बनाउनको लागि, ज्ञान सुनाउनको लागि, मुक्ति जीवन मुक्तिको बाटो देखाउनको लागि। बाँकी त सबैको दिलको कुरा जान्नको लागि त होइन हैन। कतिपय बच्चाहरूले यस्तो भन्छन्, कतिको बुद्धिमा यस्तो हुन्छ कि भगवानले सबै कुरा जान्नुहुन्छ, मेरो सबै कुरा बाबालाई थाहा छ, मैले किन भन्न पर्यो र हैन। तर बाबा भन्नुहुन्छ यस्तो कहिल्यै पनि नसोच कि भगवानले सबैको दिललाई जान्नुहुन्छ। यसलाई फेरि बेसमझ भनिन्छ। यसलाई के भनिन्छ बाबाले? बेसमझ भनिन्छ। मनुष्यले जो कर्म गर्छन् त्यसको फल फेरि राम्रो वा नराम्रो ड्रामा अनुसार उनलाई मिल्छ नै।
यसमा बाबाको कुनै सम्बन्ध छैन, छ र हैन? हामीले जति पनि प्राप्त गरिरहेका छौँ, भोगिरहेका छौँ, सो आफ्नै कर्मको फल भोगिरहेका छौँ। त्यसमा बाबाको कुनै पनि सम्बन्ध छैन, यसमा बाबाको कुनै दोष छैन हैन? केवल बाबाले त के गर्नुहुन्छ? शिक्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। बाँकी त्यो बाटोमा हामी चल्दैनौँ भने त हामी आफैले भोग्छौँ हैन? त्यसैले बाबा भन्नुभयो यो ख्याल कहिल्यै नगर, बाबाले त सबै कुरा जान्नु नै छ, जान्नु नै हुन्छ। धेरै यस्ता पनि छन् जो विकारमा जान्छन्, पाप गरिरहन्छन्, फेरि पनि यहाँ अथवा सेन्टरमा आउँछन्। सम्झन्छन् बाबाले त जान्नुहुन्छ नै, तर बाबा भन्नुहुन्छ मैले यो धन्दा नै गर्दिनँ भन्नुभएको छ हैन? कुन कुन बच्चाहरूको दिलमा के छ, मनमा के छ भनेर त्यो अध्ययन गर्ने यस्तो खालको धन्दा मैले गर्दिनँ भन्नुहुन्छ बाबाले हैन? यस्तो यस्तो खालको कर्म गर, विकर्म नगर, विकर्म गर्यो भने यस्तो हुन्छ। बाबाले त्यो बताउनुहुन्छ हैन? पावन बन्नेको युक्ति बताउनुहुन्छ। बाँकी हाम्रो दिलको कुरा पढेर त बाबा बस्नुहुन्न। त्यही भएर बाबाले भन्नुभयो, तर बाबा भन्नुहुन्छ मैले यो धन्दा नै गर्दिनँ। जानी जननहार अक्षर पनि गलत हो। तिमीले बाबालाई बोलाउँछौ आएर पतितबाट पावन बनाउनुहोस्, स्वर्गको मालिक बनाउनुहोस् भनेर, किनकि जन्म जन्मान्तरको धेरै पाप शिरमा छ। यस जन्मको पनि छ, यस जन्मको पाप बताउँछन् पनि। धेरैले यस्तो पाप गरेका छन् जसकारण पावन बन्न धेरै मुस्किल लाग्छ। मुख्य कुरा नै हो पावन बन्नु। पढाइ त धेरै सहज छ, तर विकर्मको बोझ कसरी उतार्न सकिन्छ त्यसको प्रयत्न गर्नुपर्छ हैन? त बाबा भन्नुहुन्छ पढाइ त धेरै सजिलो छ हैन, तर विकर्मको बोझलाई उतार्नको लागि के छ? मुस्किल छ हैन? त्यसको लागि के गर्नुपर्छ? योग गर्नुपर्छ हैन? जति सक्छौँ, जति हामी बाबालाई याद गर्छौँ, याद गर्नेको कोसिस गर्छौँ, याद गर्छौँ, त्यति नै हाम्रो विकर्म विनाश हुन्छ। त्यसैले बाबाले भन्नुभयो पढाइ त भले सहज छ, तर विकर्मको बोझ कसरी उतार्न सकिन्छ त्यसको लागि प्रयत्न गर्नुपर्छ। यस्ता धेरै छन् जसले अथाह पाप गर्छन्, धेरै डिसर्भिस गर्छन्, बीके आश्रमलाई दुःख दिने कोसिस गर्छन्। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरू धेरै छन् हैन? बाबाको कारलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई दुःख दिने कोसिस धेरै गर्छन्। बाबा भन्नुहुन्छ यसको धेरै पाप चढ्छ। यदि कसैले त्यस्तो निन्दा गर्ने, ग्लानि गर्नको लागि निमित्त बन्छ हैन, त्यस्तो कोसिस गर्छ, दुःख दिन्छ भने त बाबा भन्नुहुन्छ उसलाई के हुन्छ? धेरै पाप चढ्छ। त्यो पाप आदि कुनै ज्ञान दिनाले मेट्न सकिँदैन। बाबा भन्नुभयो हैन? जसले विज्ञको निन्दा गराउँछ त उसको पाप कर्म जति पनि बन्छ, तर त्यो पाप कर्म बाबा भन्नुहुन्छ कसैलाई ज्ञान दिनाले मेटिँदैन भन्नुहुन्छ। पाप मेटिन्छ फेरि पनि योगबाट। पहिला त योगको पुरा पुरुषार्थ गर्नुपर्छ, तब कसैलाई तीर पनि लाग्न सक्छ। पहिला पवित्र बनेपछि योग छ भने बोलीमा पनि शक्ति भरिन्छ, नत्र कसैलाई जति सुकै सम्झाए पनि उसको बुद्धिमा बाबा भन्नुहुन्छ बस्दैन, तीर लाग्दैन। जन्म जन्मान्तरको पाप त छ नि, अहिले जो पाप गर्छन् त्यो त जन्म जन्मान्तरदेखिको भन्दा पनि धेरै हुन जान्छ। त्यसैले गाइन्छ गुरुका निन्दक ठहर्न पाए। त बाबा भन्नुहुन्छ जन्म जन्मान्तरदेखिको पाप भन्दा अहिले गरेको बाबा भन्नुहुन्छ धेरै हुन जान्छ भन्नुहुन्छ। किनभने पहिला नजानेर नबुझेर गरियो हैन, अज्ञान कालमा। अब हामी आएर जब बाबाको सम्पूर्ण ज्ञानलाई हामीले बुझिसकेपछि, कर्मको गतिलाई बुझिसकेपछि पनि फेरि पनि हामी पाप कर्म गर्छौँ भने त बाबाले भन्नुहुन्छ जानी जानी गरेको कर्मको फल त 1को 100 गुणा मिल्छ हैन? त्यसैले बाबा भन्नुभयो धेरै हुन जान्छ। त्यसैले गाइन्छ सद्गुरुका निन्दक ठहर्न पाए। उहाँ सत बाबा, सत टिचर, सत गुरु हुनुहुन्छ। बाबा भन्नुहुन्छ विज्ञको निन्दा गराउनेको पनि पाप धेरै ठुलो हुन्छ। त बाबा भन्नुहुन्छ जसले ब्रह्म कुमारीहरूको निन्दा गराउँछन् त उनीहरूको पाप बाबा भन्नुहुन्छ धेरै ठुलो हुन्छ। पहिला त स्वयं पावन त बनुन्,
कसैलाई सम्झाउन धेरै सोख राख्छन्, योग पाइको पनि छैन। कसैलाई फेरि ज्ञान सुनाउने के हुन्छ, एकदम सोख हुन्छ हैन, ज्ञान त खुब सुनाउन खोज्छन्, तर बाबा भन्नुहुन्छ योग नै छैन, यसबाट के फाइदा। बाबा भन्नुहुन्छ मुख्य कुरा नै हो यादबाट पावन बन्ने। पुकार्छन् पनि पावन बन्नको लागि नै भक्ति मार्गमा एउटा बानी परेको छ, धक्का खाने, फाल्तु हल्ला गर्ने भन्नुहुन्छ बाबाले। भक्ति मार्गमा एउटा बानी परेको छ, धक्का खाने, फाल्तु हल्ला गर्ने। प्रार्थना गर्छन् तर भगवानको कान कहाँ छ र? भक्ति मार्गमा कति प्रार्थना गर्छन् हैन, बाबालाई कति पुकार्छन्, कति महिमा गर्छन्, तर बाबा भन्नुहुन्छ बाबाको कान कहाँ छ र? बाबाले कसरी सुन्नुहुन्छ? बिना कान बिना मुख कसरी सुन्नु र बोल्नुहुन्छ? उहाँ त अव्यक्त हुनुहुन्छ। यो सबै हो अन्धश्रद्धा। बाबा भन्नुहुन्छ तिमीले बाबालाई जति याद गर्छौ त्यति पाप नाश हुन्छ। यस्तो होइन बाबालाई थाहा छ यसले धेरै याद गर्छ, यसले कम याद गर्छ, यो आफ्नो चाड त स्वयंले हेर्नुपर्छ हैन। यस्तो पनि नसोच कि मैले जति बाबालाई याद गरेको छु सबै मलाई बाबालाई थाहा छ हैन, मेरो कुरा सबै बाबाले जान्नुहुन्छ, यो नसोच। त बाबा भन्नुहुन्छ तिम्रो आफ्नो यादको चाड त तिमी आफै स्वयंले हेर्नुपर्छ। बाबाले भन्नुभएको छ यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। बाबाले पनि तिमीसँग नै सोध्नुहुन्छ कति याद गर्छौ। चाल चलनबाट पनि थाहा हुन्छ याद बिना पाप काट्न सकिँदैन। यस्तो होइन कसैलाई ज्ञान सुनायो भने तिम्रो वा उसको पाप काटिन्छ, होइन, जब स्वयं याद गर्छन् तब पाप काटिन्छ। बाबा भन्नुभयो ज्ञान सुन्दैमा र सुनाउँदैमा पाप काटिँदैन। त पाप काट्नको लागि मुख्य आधार के रहेछ? योग रहेछ। त्यसैले बाबा भन्नुहुन्छ जब स्वयं याद गर्छन् तब बल्ल पाप काटिन्छ। मूल कुरा हो पावन बन्ने। बाबा भन्नुहुन्छ मेरो बनेका छौ त्यसैले कुनै पाप नगर हैन। बाबाले भन्नुभयो तिमी मेरो बनेका छौ त त्यसैले कुनै पनि पाप नगर, नत्र जोडले गिर्छौ। अलिअलि होइन त बाबा भन्नुहुन्छ बेसरी गिर्छौ। आश पनि नगर कि मैले राम्रो पद पाउन सक्छु भनेर। जब बाबाको बच्चा बनेर यदि हामी कुनै पनि प्रकारको त्यस्तो विकर्म गर्छौं, पाप कर्म गर्छौं भने त बाबा भन्नुहुन्छ आशै नगरे हुन्छ कि मैले राम्रो पद पाउँछु भनेर। प्रदर्शनीमा धेरैलाई सम्झायो भने खुसी हुन्छन्, हामीले धेरै सेवा गर्यौं, तर बाबा भन्नुहुन्छ पहिला तिमी त पावन बन। प्रदर्शनीमा ज्ञान त हामी सुनाउँछौं, खुसी पनि हुन्छ, बाबा भन्नुहुन्छ तब पहिला आफू त पहिला पावन त बन न, पवित्र बन न। बाबालाई याद गर। यादमा धेरै फेल हुन्छन्, ज्ञान त धेरै सहज छ। केवल 84 जन्मको चक्रलाई जान्नु छ। त्यस पढाइमा कति हिसाब किताब पढ्छन्, मेहनत गर्छन्, कमाउँछन् के? बाबा भन्नुहुन्छ पढ्दै मर्यो भने पढाइ खतम। दुनियाँको पढाइ हैन, दुनियाँमा जब मान्छेले पढाइ पढ्छन्, कतिका पढाइ पढ्छ, कति मेहनत गर्छन्, तर बाबा हुन्छ कमाउँछन् के त त्यो पढाइबाट हैन। यदि त्यो पढाइ पढ्दा पढ्दै अचानक शरीर छुट्यो भने त सबै के भयो? सबै खतम भयो, सकियो। तिमी बच्चाहरू जति यादमा रहन्छौ त्यति धारणा हुन्छ। पवित्र बनेनौ भने, पाप मेटाएनौ भने धेरै सजाय खानुपर्छ। यस्तो होइन मेरो याद त बाबा कहाँ पुग्छ नै। बाबा के गर्नुहुन्छ? तिमीले याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले त्यसमा के गर्नुहुन्छ? के स्याबास दिनुहुन्छ? मैले कति याद गरेको छु भन्ने कुरा त मेरो याद त बाबाकोमा पुगिसकेको छ, सबै बाबालाई थाहा छ हैन। बाबा भन्नुहुन्छ त बाबाले के स्याबास दिनुहुन्छ? धेरै बच्चाहरू छन् जसले भन्छन् हामी त सदैव बाबालाई याद गरिरहन्छौं, उहाँ बाहेक हाम्रो को नै छ र? यस्तो गफ पनि लगाइरहन्छ। कतिपय बच्चाहरूले भन्ने गर्छन् म त 24 घण्टा बाबाको यादमा रहन्छु, बाबा बाहेक मेरो त अर्को कोही पनि छैन हैन। जति बेला पनि म बाबाको यादमा रहन सक्छु, तर बाबा भन्नुहुन्छ यस्तो त गफ मात्रै लगाउँछन् भन्नुहुन्छ। 24 घण्टा कुनै पनि बच्चा बाबाको यादमा रहोस् यो हुँदैन भन्नुहुन्छ बाबा। हुन्छ
केवल बाबा भन्नुहुन्छ यो गफ मात्रै हो। यादमा त धेरै मेहनत छ नि, त्यति सजिलो त छैन हैन। मैले याद गरिरहेको छु वा छैन यो पनि बुझ्न सक्दैन। मैले कति याद गरेको छु बाबालाई भन्ने कुरा आफूले गरेको आफैले बुझ्न सक्दैन। अनि सोध्छन् कि मैले त बाबालाई यति घण्टा याद गरेँ हैन, यति समय याद गरेँ, तर म यादमा त बसेको छु, तर त्यो यादमा बस्दाको समय मेरो बुद्धि कहाँ कहाँ भट्कियो हैन, कति सेकेन्ड मेरो बुद्धि बाबासँग जुट्यो, त्यो हो नि हिसाब त हैन। यतिकैमा बाबाको याद गर्न बस्छु भनेर घन्टौं बसेर मात्रै बाबाको याद पनि हुँदैन। घन्टौं बस्दाखेरि पनि मेरो बुद्धि एक बाबासँग मात्रै छ, अरू कसैसँग गएको छैन, बुद्धिमा कुनै चञ्चलता छैन, बुद्धिमा कुनै हलचल छैन, तब त बल्ल त्यहाँ बाबाको याद हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ मैले कति याद गरेको छु भन्ने कुरा पनि बच्चाहरूले बुझ्न सक्दैन। अन्जानमा भन्छन् म याद गरिरहन्छु। मेहनत बिना कोही विश्वको मालिक कहाँ बन्न सक्छ र उच्च पद पाउन सक्दैन। जब यादमा शक्ति भर्छन् अनि सेवा पनि गर्न सक्छन्। फेरि हेरिन्छ कति सेवा गरेर पर्जा बनाएको छ। हिसाब त हुनुपर्छ नि, मैले कति जनालाई आफू समान बनाउँछु। पर्जा त बनाउनु पर्छ नि, तब राजै पद पाउन सकिन्छ। त्यो त अन्त्यमा भीष्म पितामह पद पाउन सकिन्छ। त्यो त अहिले केही पनि होइन। योगमा रहेमा शक्ति भरेमा कसैलाई पूरा तीर लाग्न सक्छ। शास्त्रमा पनि त छ, अन्त्यमा भीष्म पितामह द्रोणाचार्य आदिलाई ज्ञान दिए। जब तिम्रो पतितपना निस्केर शतप्रधान अवस्थामा आत्मा आउँछ तब शक्ति भरिन्छ अनि छिट्टै तीर लाग्छ। बाबा भन्नुहुन्छ हैन, कति बेला लाग्दो रहेछ? जब हाम्रो पतितपना निस्केर हामी पूर्ण रूपमा शतप्रधान अवस्थामा आउँछौँ, हाम्रो आत्मा जब सम्पूर्ण पवित्र बन्छ तब बल्ल शक्ति भरिन्छ हैन। जब शक्ति भरिन्छ भने तीर पनि लाग्छ भन्नुहुन्छ बाबा। यो कहिल्यै ख्याल नगर, बाबाले त सबै कुरा जान्नुहुन्छ। बाबालाई जान्नु पर्ने के आवश्यकता छ? यस्तो कहिल्यै नसोच, यस्तो ख्याल कहिल्यै पनि नराख कि मेरो सबै कुरा बाबालाई थाहा छ, बाबाले नै जान्नुहुन्छ हैन, मैले किन भन्न पर्यो, यो नसोच। त बाबा भन्नुहुन्छ मलाई तिम्रो दिलको कुरा जान्नु पर्ने के आवश्यकता छ भन्नुहुन्छ। जे गर्छन् त्यही पाउँछन्, बाबा साक्षी भएर हेर्नुहुन्छ। बाबालाई लेख्छन् हामीले फलाउनु ठाउँमा गएर सेवा गरौँ। बाबाले सोध्नुहुन्छ पहिला तिमी यादको यात्रामा तत्पर छौ? कतिपय बच्चाहरूले भन्छन् कि बाबा हामी फलानु ठाउँमा गएर सेवा गरौँ। त बाबा सोध्नुहुन्छ पहिला तिमी यादको यात्रामा तत्पर छौ भन्नुहुन्छ। पहिलो कुरा त यही हो, अरूसँग तोडेर एक बाबासँग जोड। देही अभिमानी बन्नुपर्छ, घरमा रहेर पनि सम्झिनु छ यो त पुरानो दुनियाँ पुरानो देह हो, यो त सबै खतम हुनु छ। हाम्रो काम छ बाबा र वर्षासँग। बाबाले यस्तो पनि भन्नुहुन्न गृहस्थ व्यवहारमा नरहनु, कसैसँग कुरा नगर। बाबा भन्नुहुन्छ यस्तो भन्नुहुन्छ, कसैसँग बोल्दै नबोल, कसैसँग कुराकानी नगर, गृहस्थ व्यवहारमै नबस, त बाबाले भन्नुभएको छैन हैन। बाबासँग सोध्छन् विवाहमा जाउँ, बाबा भन्नुहुन्छ ठिक छ जाऊ। बाबाले नजाऊ थोरै भन्नुहुन्छ हैन। त्यहाँ गएर पनि सेवा गर। बुद्धिको योग शिव बाबासँग हुनुपर्छ। जन्म जन्मान्तरको विकर्म याद बलबाट नै भस्म हुन्छ। यहाँ पनि यदि विकर्म गर्छौ भने धेरै सजाय भोग्नुपर्छ। पावन बन्दा बन्दै विकारमा गिर्यो भने मर्यो। बाबा भन्नुहुन्छ पावन बन्दा बन्दै फेरि विकारमा गिर्यो भने के हुन्छ? खतम हुन्छ, मर्यो, एकदम छिन्न भिन्न हुन जान्छन्। श्रीमतमा नचलेर धेरै नोक्सान गर्छन्। कदम कदममा श्रीमत हुनुपर्छ। यस्तो यस्तो पाप गर्छन् जसले गर्दा योग लाग्न सक्दैन। बाबा भन्नुहुन्छ हैन, बच्चाहरूले यस्तो यस्तो पाप गर्छन् जसले गर्दा योग लाग्न सक्दैन, याद गर्न सक्दैन। कसैलाई गएर भन्छन् भगवान आउनु भएको छ, उहाँबाट वर्षा ल्याऊ, तर उनीहरूले मान्दैनन्, तिर लाग्दैन। बाबा भन्नुहुन्छ ज्ञान त सुनाउन खोज्छन् हैन, भन्छन् पनि भगवान आउनु भएको छ कि बाबाबाट भगवानबाट वर्षा प्राप्त गर,
तर बाबा भन्नुहुन्छ उनीहरूले मान्दैनन् हैन, उनीहरूलाई तिरै लाग्दैन। किन? किनकि हामीमा यादको धार छैन। बाबाले भन्नुभएको छ भक्तहरूलाई ज्ञान सुनाऊ, व्यर्थमा कसैलाई नदेऊ, नत्र उल्टे निन्दा गराउँछन्। जो धेरै डिस्कस गर्नेवाला हुन्छन् नि त बाबा हुन्छ, त्यस्तासँग बसेर डिस्कस गरेर केही फाइदा छैन। बाबाको ज्ञान त्यति सस्तो छैन हैन। त बाबाको यस्तो यो अमूल्य रतन छ जसमा अलिकति भगवानको प्रति भावना छ हैन, र उसले केही बुझ्न खोज्छ, लिन खोज्छ भने त उसलाई दिने हो। जसले लिन खोज्दैन त एकचोटि भन्दाखेरि उल्टो उसले निन्दा गर्न थाल्छ, अनेक प्रकारका कुरा गर्न थाल्छ हैन। एक आपसमा डिस्कस गर्न थाल्छ भने त्यस्तो व्यक्तिसँग बसेर समय गुमाउनु छैन। त्यही भएर बाबाले भन्नुभयो भक्तहरूलाई ज्ञान सुनाऊ, व्यर्थमा कसैलाई नदेऊ, नत्र उल्टे के गर्छन्, झन् निन्दा गराउँछन्। कति बच्चाहरूले बाबासँग सोध्छन् बाबा हामीलाई दान गर्ने बानी छ, अब त ज्ञानमा आइसक्यौ, अब के गरौँ? बाबा भन्नुहुन्छ कतिपय बच्चाहरूले सोध्छन् बाबा राय दिनुहुन्छ प्यारा बच्चाहरू, गरिबहरूलाई दान दिने त धेरै हुन्छन्, कुनै गरिब भोकै मर्दैनन्, फकिरहरूसँग धेरै पैसा रहेको हुन्छ, त्यसैले यी सबै कुराबाट तिम्रो बुद्धि हट्नु पर्छ। दान आदिमा पनि धेरै खबरदारी हुनुपर्छ, धेरैले यस्ता यस्ता काम गर्छन्, कुरै नसोध। बाबा भन्नुहुन्छ कसैले भन्छन् कि बाबा हाम्रो त धेरै भक्ति मार्गमा हैन, दिन दुखीहरूलाई गरिबहरूलाई दान गर्ने बानी बसेको छ, त अब हामी ज्ञान मार्गमा आयौँ त अब के गर्ने? त बाबा भन्नुहुन्छ किनकि गरिबलाई दान गर्नेवाला त धेरै हुन्छन्, गरिबहरू कोही त भोकै त मर्दैनन्। जो फकिरहरू छन् त बाबा भन्नुहुन्छ तिनीहरू झन् धेरै, तिनीहरूसँग धेरै पैसा हुन्छ भन्नुहुन्छ हैन, रहेको हुन्छ, भित्रभित्र राखेका हुन्छन् हैन। त्यसैले बाबा भन्नुहुन्छ यस्ता कुराबाट तिम्रो बुद्धि के गर्नुपर्छ, हट्नुपर्छ। दान आदिमा पनि धेरै खबरदारी रहनुपर्छ। दान पनि कस्तो व्यक्तिलाई दिने त नि, दान दिँदा पनि होसियार भएर दिनुपर्छ। कतिले त के गर्छन् हैन, गरिबको नाममा दान त लिन्छन्, तर त्यो लिएको दानले के गर्छन्, पैसाले गलत कर्म गरिरहेका हुन्छन् हैन, कस्तो कस्तो कार्य गरिरहेका हुन्छन्। त्यस्ता कुरा सोधे नसोध भन्नुहुन्छ बाबा, गरेछन् कि नै हैन। त एकले अर्कालाई काट्ने, मार्ने, दुःख दिने हैन, त त्यही धनबाट गरिरहेका छन् भने त्यसको आधा पाप त हामीलाई लाग्छ हैन, किनकि त्यसको हिस्सा हामीलाई पनि मिल्छ नि त। त्यही भएर बाबा भन्नुहुन्छ दान दिँदा पनि धेरै होसियार भएर दिनुपर्छ, कस्तो ठाउँमा दान दिने, कस्तो ठाउँमा नदिने हैन। तर पात्र हेरेर दान देऊ भन्नुहुन्छ नि बाबा। यो पनि स्वयं सम्झँदैनन्, हाम्रो शिरमा बोझ धेरै भारी हुँदै जान्छ। ज्ञान मार्गमा कुनै हाँसो ठट्टाको मार्ग होइन। बाबा भन्नुहुन्छ ज्ञान मार्ग भनेको कुनै हाँसो ठट्टाको मार्ग होइन। बाबाको साथमा फेरि धर्मराज पनि हुनुहुन्छ, धर्मराजका ठुला ठुला डन्डा हान्नुपर्छ। बाबा त हुनुहुन्छ, त बाबाको साथमा को छ, धर्मराज पनि छ। त्यसैले बाबा भन्नुहुन्छ ठुला ठुला डन्डा खानुपर्छ। भनिन्छ नि जब अन्त्यमा धर्मराजले हिसाब किताब लिन्छन् तब थाहा हुन्छ, जन्म जन्मान्तरको सधैँ खानामा कुनै समय लाग्दैन। बाबाले काँसी कलवटको उदाहरण सम्झाउनु भएको छ, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। मनुष्यहरूलाई पनि बलि चढाउँछन्, यो पनि ड्रामामा निश्चित छ। यी सबै कुरा बुझ्नु छ, यस्तो पनि होइन यस्तो ड्रामा बनाइयो किन हैन। यी हरेक कुराहरू के छन्, ड्रामामा फिक्स छन् हैन। तब ड्रामामा फिक्स छन् भन्दैमा यस्तो कहिल्यै नसोच कि यस्तो ड्रामा किन बन्यो, किन बनाइयो, बाबाले यस्तो ड्रामा किन बनाउनु भयो। बाबा भन्नुहुन्छ यस्तो संकल्प पनि नचलाऊ, किनकि चक्रमा पनि ल्याइयो किन, चक्रमा त आइरहन्छन्, यो त अनादि ड्रामा हो नि। चक्रमा आएन भने फेरि दुनियाँ नै रहँदैन, मोक्ष त हुँदैन। बाबा भन्नुहुन्छ चक्रमा त आउनै पर्छ, मुखेको पनि मोक्ष हुन सक्दैन। बाबा भन्नुभयो 5000 वर्षपछि फेरि यस्तै चक्कर लगाउँछन् हैन। यो ड्रामाका मुख्य एक्टरहरू जुन छन् नि, ती एक्टरहरूको पनि बाबा भन्नुहुन्छ मोक्ष हुन सक्दैन हैन। सबैलाई यो 5000 वर्षको ड्रामाको चक्रमा त चक्कर लगाउन आउनै पर्छ, कोही पनि आत्माले मोक्ष प्राप्ति गर्न सक्दैन। यो त ड्रामा हो, केवल कसैलाई सम्झाउँदैमा, बाणी चलाउँदैमा पद मिल्दैन भन्नुभयो।
पहिला त पतितबाट पावन बन्नु छ। यस्तो होइन बाबाले त सबै कुरा जान्नुहुन्छ। बाबाले जानेर पनि के गर्नुहुन्छ? यस्तो होइन कि बाबाले सबै कुरा जान्नुहुन्छ, त जानेर पनि के गर्नुहुन्छ? पहिला त तिम्रो आत्माले जान्दछ मैले श्रीमतमा के गर्छु, कहाँसम्म बाबालाई याद गर्छु। बाँकी यो बसेर बाबालाई जानेर फाइदा नै के छ? मैले कति बाबालाई याद गर्छु, म कतिसम्म बाबाको श्रीमतमा चलेको छु भन्ने कुरा बाबाले मेरो विषयमा अध्ययन गरेर बाबालाई के फाइदा छ र? हैन, त्यसको विषयमा त हामी आफैले आत्माले के गर्नु पर्यो? आफैले आफ्नो अध्ययन गर्नु पर्यो। म कति बाबाको श्रीमतमा चलेको छु, मैले कति बाबालाई याद गरेको छु, त म आफैले जान्नु पर्यो नि। त्यसमा बाबाले जानेर त केही फाइदा छैन। हो, बाबालाई त थाहा छ, बाबाले त जान्नुहुन्छ, तर पनि बाबा भन्नुहुन्छ त मुख्य कुरा जान्नुपर्ने र बुझ्नुपर्ने त कसले हो? हामीले हो, हैन? त्यही भएर बाबा भन्नुभयो बाबाले जानेर पनि के गर्नुहुन्छ? पहिला त तिम्रो आत्माले जान्दछ मैले श्रीमतमा के गर्छु, कहाँसम्म बाबालाई याद गर्छु। बाँकी यो बसेर बाबालाई जानेर नै के फाइदा छ? तिमी जे कुरा गर्छौ त्यो तिमीले पाउँछौ। बाबाले तिम्रो सेवा र कर्मबाट जान्नुहुन्छ यो बच्चाले राम्रो सेवा गर्छ। फलानुले बाबाको बनेर धेरै विकर्म गरेको छ भने उसको मुरलीमा शक्ति भरिन सक्दैन भन्नुभयो बाबाले, हैन? यदि कोही पनि व्यक्तिले बाबाको बनेर पनि फेरि विकर्म गरेको छ भने त बाबा हुनुहुन्छ उसको मुरलीमा पनि शक्ति भर्न सक्दैन। यो ज्ञान तरवारको, यसमा याद बलको धार चाहिन्छ। यो बलबाट तिमीले विश्वमाथि विजय प्राप्त गर्न सक्छौ, प्राप्त गर्छौ। बाँकी ज्ञानबाट नयाँ दुनियाँमा उच्च पद पाउँछौ। पहिला त पवित्र बन्नुपर्छ, पवित्र नबनी उच्च पद मिल्न सक्दैन भन्नुभयो बाबाले। सक्छ र? हैन, पवित्र नबनी उच्च पद मिल्न सक्दैन। यहाँ आउँछ नरबाट नारायण बन्नको लागि। पतित नरबाट नारायण कहाँ बन्छन् र? पावन बन्ने पुरा युक्ति हुनुपर्छ। अन्य बच्चाहरू जसले सेन्टर सम्हाल्छन् उनले पनि ठुलो मेहनत गर्नुपर्छ। त्यति मेहनत गर्दैनन्, त्यसैले शक्ति भरिँदैन, तिर लाग्दैन भन्नुभयो बाबाले, हैन? जो सेन्टर सम्हाल्नेवालाहरू छन् त उनले पनि ठुलो मेहनत गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ त्यति मेहनत गर्दैनन्, हैन? त्यस कारणले गर्दा शक्ति भरिँदैन, शक्ति नभरेपछि तिर लाग्दैन, हैन? यादको यात्रा कहाँ छ र? केवल प्रदर्शनीमा धेरैलाई सम्झाउँछन्। पहिला यादबाट पवित्र बन्नु छ, फेरि ज्ञान छ। पावन भएमा ज्ञानको धारणा हुन्छ, पतितलाई धारणा हुँदैन। मुख्य विषय हो यादको, त्यस पढाइमा पनि विषय हुन्छ नि। बाबा भन्नुभयो त्यो पढाइमा पनि के हुन्छ? विषय हुन्छ, हैन? अनेक प्रकारका विषयहरू हुन्छन्, त्यस्तै यहाँ पनि के छ? विषय छन्, हैन? तिम्रो पासमा पनि हुन त बिके बन्छन्, तर ब्रह्मा कुमार कुमारी भाइ बहिनी बन्नु सामान्य कुरा होइन भन्नुभयो। केवल भन्ने मात्र होइन, बन्नु छ भन्नुहुन्छ बाबाले। केवल भन्ने मात्र होइन त यहाँ त के गर्नुपर्छ? बन्नुपर्छ। देवता बन्नको लागि पहिला पवित्र अवश्य बन्नुपर्छ। फेरि पढाइ केवल पढाइ छ, पवित्र छैनन् भने उच्च पद पाउन सक्दैनन्। आत्मा पवित्र हुनुपर्छ, पवित्र भयो भने पवित्र दुनियाँमा उच्च पद पाउन सक्छन्। पवित्रतामा नै बाबाले जोड दिनुहुन्छ। पवित्रता बिना कसैलाई पनि ज्ञान दिन सकिँदैन। बाँकी बाबाले केही पनि हेर्नुहुन्न, स्वयं बस्नु भएको छ नि, सबै कुरा सम्झाउनुहुन्छ। भक्ति मार्गमा भगवानको भाडा मिल्छ। यो भक्ति मार्गमा भावनाको भाडा मिल्छ, यो पनि ड्रामामा निश्चित छ। शरीर बिना बाबाले कुरा कसरी गर्नुहुन्छ, कसरी सुन्नुहुन्छ? आत्माको त शरीर छ तब सुन्छ, बोल्छ, हैन? बाबा भन्नुहुन्छ, हैन? त भक्ति मार्गमा के त भक्तहरूले भगवानको प्रति जुन भावना राख्छन् त्यो भावनाको भाडा पनि पुरा हुन्छ, हैन? बाबाले दिनुहुन्छ। तर बाँकी बाबा भन्नुहुन्छ शरीर नै छैन भने त बाबा फेरि कसरी सुन्नुहुन्छ, कसरी बोल्नुहुन्छ? बाबा भन्नुहुन्छ मेरा कर्म इन्द्रियहरू नै छैनन् भने कसरी सुन्छु र जान्दछु?
सम्झन्छन् बाबाले त जान्नुहुन्छ हामी विकारमा जान्छौँ, यदि जान्नुहुन्न भने भगवान नै मान्दैन। बाबा भन्नुहुन्छ कतिले यस्तो भन्छन् होइन, सम्झन्छन् कि बाबाले त सबै कुरा जान्नुहुन्छ होइन, म कति विकर्म गरेको छु, कति पाप कर्म गरेको छु होइन, यदि भगवानले यो कुरा जान्नुहुन्न भने म भगवानै मान्दिनँ भनेर भन्छन्। बाबा भन्नुहुन्छ यस्ता धेरै हुन्छन्। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पावन बनाउने मार्ग बताउन, साक्षी भएर हेर्छु। बच्चाहरूको चालचलनबाट थाहा हुन्छ यो कपुत हो वा सपुत हो होइन, बच्चाहरूको चालचलनबाट थाहा हुन्छ यो कपुत हो वा सपुत हो। सेवाको पनि सबुत चाहिन्छ नि, यो पनि जानेका छन् जसले गर्छ उसले पाउँछ। श्रीमतमा चल्छ भने श्रेष्ठ बन्छ, चलेन भने स्वयं नै फोहोरी भएर गिर्छ। कुनै पनि कुरा छ भने क्लियर सोध। बाबा भन्नुहुन्छ यदि कुनै पनि कुरा छ भने क्लियर भएर सोध, अन्धश्रद्धाको कुरा छैन। बाबाले केवल भन्नुहुन्छ यादको धार भएन भने पावन कसरी बन्न सक्छौ, यस जन्ममा पनि यस्तो पाप गर्छन् कुरै नसोध। बाबाले भन्नुहुन्छ कुनै पनि प्रकारको विकर्म नगर, पाप कर्म नगर, तर पनि बाबा भन्नुहुन्छ यस्तो यो जन्ममा पनि यस्तो पाप कर्म गर्छन् कि कुरै नसोध। यो हो नै पाप आत्माहरूको दुनियाँ, सत्युग हो पुण्य आत्माहरूको दुनियाँ, यो हो सङ्गम। कोही त मन्द बुद्धिका छन् त्यसैले धारणा गर्न सक्दैनन्, त्यस समयमा त सक्दैनन्, बाबालाई याद गर्न सक्दैनन्, फेरि टुलेट हुन जान्छ। सृष्टिलाई आगो लाग्छ अनि योगमा पनि रहन सक्दैन। अहिले त याद गर्न सक्दैन भने अन्तमा कसरी गर्न सक्छ होइन, चारैतिर हाहाकार हुन्छ। त्यस समयमा त हाहाकार मचिन्छ, धेरै दुःखका पहाड खस्नेछन्। बाबा भन्नुहुन्छ यही चिन्ता रहनुपर्छ कि हामीले आफ्नो राज्य भाग्य बाबाबाट लियौँ होइन। त्यसैले अन्तिम समयमा बाबा भन्नुहुन्छ अझै विघ्न परिस्थितिहरू अझै कडा रूपले आउनेवाला छन् होइन, अहिले पनि आइरहेको छ त फेरि पनि बाबा भन्नुहुन्छ आउँछन्, एकदम हाहाकार मचिन्छ, चारैतिर दुःखको पहाड गिर्छ भन्नुभएको छ बाबाले। कस्तो हुन्छ होला अझै यो अहिलेको अवस्थामा त मान्छे कति आत्तिसकेका छन्, कति छटपटाइसकेका छन् भने त्यो घडीमा झन् कस्तो हुन्छ होला होइन। त्यसैले बाबा भन्नुहुन्छ हामीलाई यो चिन्ता रहनुपर्छ कि कमसेकम त्यो समय आउनुभन्दा पहिला बाबाबाट केही राज्य भाग्य त प्राप्त गरौँ होइन, केही पुण्यको कर्म त गरौँ। देह अभिमान छोडेर सेवामा लाग्नुपर्छ, कल्याणकारी बन्नु छ, व्यर्थमा धन गुमाउनु हुँदैन। जो लायक छैनन् यस्ता पतितलाई कहिले दान दिनु हुँदैन। बाबा भन्नुहुन्छ होइन, जो लायक छैनन् यस्ता पतितलाई कहिल्यै दान दिनु हुँदैन, नत्र दान दिने माथि पनि आउँछ होइन। यदि मैले कसैलाई होइन पैसा दान दिएँ होइन, धन दान दिएँ, मैले दिएको धनले उसले कुनै गलत कर्म गर्यो, कसैलाई दुःख दियो होइन भने फेरि त्यसको हिस्सा त म आफूले पनि भोग्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो होइन भगवान आउनु भएको छ भनेर झ्याली पिट्नु छ। यस्ता भगवान कहलाउनेहरू यहाँ धेरै छन्। बाबा भन्नुहुन्छ होइन, आज भगवान भनेर स्वयंलाई कहलाउनेहरू धेरै छन्। कसैले मान्दैनन् यो तिमी बच्चाहरूलाई थाहा छ, तिमीलाई प्रकाश मिलेको छ। बाबा भन्नुभयो यो कुरा त तिमीलाई वास्तवमा थाहा छ होइन, हामीलाई के मिलेको छ? प्रकाश मिलेको छ, ज्ञानको प्रकाश मिलेको छ। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्टमा पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। यस्तो लायक वा सपूत बच्चा बनेर
यस्तो लायक वा सपूत बच्चा बनेर सेवाको सबूत दिनु छ। सेवाको सबूत दिनु छ। श्रीमत अनुसार स्वयंलाई श्रेष्ठ बनाउनु छ। श्रीमत अनुसार स्वयंलाई श्रेष्ठ बनाउनु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो पढाइको साथसाथै पवित्र अवश्य बन्नुपर्छ। यस्तो लायक वा सपूत बच्चा बनेर सेवाको सबूत दिनु छ। श्रीमत अनुसार स्वयंलाई श्रेष्ठ बनाउनु छ। दोस्रा पोइन्ट, स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन। स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन। पतितहरूलाई दान गर्नु हुँदैन। पतितहरूलाई दान गर्नु हुँदैन। ज्ञान धन पनि पात्रलाई हेरेर दिनुपर्छ। ज्ञान धन पनि पात्रलाई हेरेर दिनुपर्छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो स्थूल धन पनि व्यर्थ गुमाउनु हुँदैन। पतितहरूलाई दान गर्नु हुँदैन। ज्ञान धन पनि पात्रलाई हेरेर दिनुपर्छ।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। आजको वरदान छ सदा लचिलो हुने विशेषताद्वारा, सदा लचिलो हुने विशेषताद्वारा सम्पर्क र सेवामा सफल हुने, सम्पर्क र सेवामा सफल हुने सफलता मुहूर्त भव। सफलता मुहूर्त भव। बाबाले वरदान दिनुभयो सदा लचिलो हुने विशेषताद्वारा सम्पर्क र सेवामा सफल हुने सफलता मुहूर्त भव। विस्तार छ जो बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। बाबाले भन्नुभयो जुन बच्चाहरूमा स्वयंलाई मोड्न सक्ने विशेषता हुन्छ उनीहरू सहजै गोल्डन एजको स्टेजसम्म पुग्न सक्छन्। जस्तो समय जस्तो परिस्थिति हुन्छ त्यसै प्रमाण आफ्ना धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि लचकदार हुनुपर्छ। बाबा भन्नुहुन्छ जस्तो समय छ जस्तो परिस्थिति हुन्छ त्यसै अनुसार बाबा भन्नुहुन्छ त्यसै प्रमाण आफ्ना धारणाहरूलाई प्रत्यक्ष गर्नको लागि लचकदार हुनुपर्छ। मोल्ड हुने नै रियल गोल्ड हो हैन। समय परिस्थिति अनुसार जसले आफूलाई मोल्ड गर्छ त्यो नै बाबाले भन्नुहुन्छ के हो रियल गोल्ड। जसरी साकार बाबाको विशेषता देख्यो जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप हैन। ब्रह्मा बाबाको बाबा भन्नुहुन्छ जस्तो साकार बाबाको विशेषता देख्यो जस्तो समय जस्तो व्यक्ति त्यस्तै रूप। यसरी उहाँको अनुसरण गर्यो भने सेवा र सम्पर्क सबैमा सहजै सफलता मुहूर्त बन्छ। त्यसरी बाबा भन्नुभयो यसरी उहाँको अनुसरण गर्यो भने सेवा र सम्पर्क सबैमा सहजै सफलता मुहूर्त बन्छ। स्लोगन छ जहाँ सर्व शक्तिहरू छन्, जहाँ सर्व शक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता हुन्छ। जहाँ सर्व शक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता हुन्छ। बाबाले स्लोगनमा भन्नुभयो हैन जहाँ सबै प्रकारका शक्तिहरू छन् त्यहाँ के हुन्छ निर्विघ्न सफलता हुन्छ भन्नुभयो। अच्छा ओम शान्ति। बाबाले सारमा के भन्नुभयो त बाबा भन्नुहुन्छ मिठेपछि तिम्रो पढाइको आधार हो पवित्रता। पवित्रता छ भने योगको धार भर्न सकिन्छ। योगको धार छ भने बोलीमा शक्ति हुन्छ। प्रश्न तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रयत्न पूरा गर्नुपर्छ? उत्तरमा शिरमा जुन विकर्मको बोझ छ त्यसलाई उतार्ने पूरा प्रयत्न गर्नुपर्छ। बाबाको बनेर कुनै विकर्म गर्यो भने धेरै जोडले गिर्न पुग्छौ। बिकेको निन्दा यदि गरायो भने कुनै कष्ट दियो भने धेरै पाप हुन जान्छ। फेरि ज्ञान सुन्ने र सुनाउनाले कुनै फाइदा हुँदैन। ओम शान्ति।
सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। इसी में शांति की छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित करके मंदिर में मन की मूर्ति मुस्काई। देन प्रभु की सबको देने चला ये काफिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। निश्चय ने निश्चिंत किया, निश्चित
की